मण्डलीलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु। जब मण्डली तपाईँ आउनुहुन्छ, यस्तो नसोच्नुहोस् ताकि कोही व्यक्तिसँग मेरो रङ टाइममा नराम्रो समयमा भेट हुने हो कि ताकि उसलाई कोरोना भाइरस डायग्नोज भएको छ, सेल्फ उसलाई थाहा छैन, कताबाट सल्केर आयो कि भन्ने त्यो सोचले मण्डली नआउनु होला। तर जब मण्डली आउनुहुन्छ, मण्डली आउनुहुँदाखेरि परमेश्वरबाट म केही प्राप्त गर्छु। परमेश्वरको वचन, वर्शिपबाट प्रत्येक कुराहरू जति एउटा मण्डलीमा कारिकुलम एक्टिभिटिज हुन्छ, सबै कुराको म त्यो कटानी गर्नेछु भन्ने त्यो पर्सपेक्टिभ लिएर आउनुभयो भने ताकि तपाईँलाई पनि फिल सेक्योर हुन्छ, सुरक्षित हुन्छ। किनभने परमेश्वरको घरमा चाहिँ हामी रोपिएका छौँ, रोपेको कारणले गर्दाखेरि हामीमा फल फल्छ। परमेश्वरको चोकहरूमा रोपिएको चाहिँ मौलाउँछ भन्छ, बौलाउँदैन, मौलाउँछ। आमेन। तपाईँ परमेश्वरको घरमा रोपिनु भएको छ। कतिजना मानिसहरू छन्, उनीहरूले परमेश्वरको घरमा मण्डलीमा उनीहरू जाँदैनन्, युट्युबबाट मात्रै वचन सुन्छन्। तर यदि तपाईँ साँच्चीकै नम्र व्यक्ति हुनुहुन्छ भने तपाईँ परमेश्वरको घरमा जानुहुन्छ, रोपिनुहोस्। रोपिनु भनेको चाहिँ जस तपाईँ मण्डली आइतबार आयो, जस त्यत्तिकै बाई बाई गर्यो, जयमसी गर्यो, जाने होइन। रोपिनु भनेको चाहिँ बी द पार्ट अफ आवर चर्च। यो मण्डलीको एउटा तपाईँ पार्ट हुनुहोस्। एउटा केही कुरामा तपाईँले सहयोग गर्नुहोस् मण्डलीमा, या केही कुराहरू धेरै कुराहरू छ मण्डलीमा गर्नुपर्ने कुराहरू। यो चेयरहरू बसेको देख्नुहुन्छ, त्यत्तिकै ठ्याकठुक्क आएर चेयरको खुट्टा भएर ठ्याक्कै बसेको हुँदैन, भ्याक्युम लाउनुपर्छ, नानीले फोहोर गर्छ। त्यस कारणले गर्दाखेरि मण्डलीमा धेरै कामहरू छन् जुन काममा तपाईँ रोपिनुभयो भने साँच्चै तपाईँ मौलाउनुहुन्छ। यदि तपाईँ रोपिएन भने बौलाउनुहुन्छ। साँच्चै भनेको चर्चमा सम्बन्ध छैन, जस आयो गयो मात्र होइन। अनि पिताको घरमा भोजन हुन्छ। सबैले भन्नुहोस् त आमेन। पिताको घरमा कोरोना भाइरस हुँदैन, पिताको घरमा भोजन हुन्छ। यदि साँच्चै तपाईँसँग विश्वास छ भने परमेश्वरलाई यो समयमा देखाउनुहोस्। आमेन। सबैलाई सजिलो लाग्छ जब स्वास्थ्य हुन्छ, निको हुनु त त्यत्तिकै हुन्छ भन्ने मान्छेले सोच्छ। तर जब विराम हुन्छ नि, अनि आफ्नो विश्वास देखाउनुहोस्। प्रशस्त आउँदाखेरि अभावको लागि तपाईँलाई विश्वास, अभावबाट निस्कनको लागि तपाईँलाई विश्वास सायद सोच्दा सजिलो हुन्छ होला, तर अभाव हुँदाखेरि त्यो विश्वास प्रयोग गर्नुहोस्। परमेश्वरले हामीलाई प्रत्येक समयमा उहाँले विश्वास माग्नुहुन्छ। जबसम्म तपाईँले विश्वास परमेश्वरलाई दिनु भएन भने परमेश्वर प्रसन्न हुनुहुन्न। परमेश्वर तपाईँबाट कतिखेर प्रसन्न हुनुहुन्छ? जब तपाईँले विश्वास गर्नुभयो भने। यदि तपाईँले विश्वास गर्नुभयो भने साँच्चै परमप्रभुलाई त्यो कुराले हृदय दुख्छ। किनभने तपाईँले भन्दै हुनुहुन्छ, प्रभु तपाईँको वचन त धेरै तल रहेछ, मेरो समस्या धेरै माथि रहेछ। प्रभु कोरोना भाइरस यति डेडली डिजिज रहेछ ताकि लाइफ पनि स्वाट लाने रहेछ भनेर। तर यदि तपाईँले परमप्रभुको वचनलाई यदि तपाईँले विश्वास गर्नुभयो भने साँच्चै म तपाईँलाई आज पवित्र आत्माद्वारा म भन्छु, यदि हृदय तपाईँले सफा राखेर मण्डली आउनुभयो, विश्वासले तपाईँ आउनुभयो भने नि जस्तै कोरोना भाइरस या जेसुकै रोग आओस् न, यु विल बी सेफ। यदि यस्तो ठुलो सासको रोगमै यदि त्यो सर्नु भए तापनि तपाईँ साँच्चै नै तपाईँलाई सर्दैन प्रिय, किनभने तपाईँले उहाँको वचनलाई सर्वश्रेष्ठ राख्नुभएको छ। परमेश्वरले यो पुस्तकमा हेर्दै हुनुहुन्छ। यो पुस्तक धेरै टेक्नोलोजीले जन्मेको कारणले गर्दा, धेरै कुरो एडभान्स भएको कारणले गर्दा यिनीहरूलाई के हुन्छ भने उहाँको वचन तल राखेर टेक्नोलोजीलाई धेरै माथि राखिरहेको हुन्छ। प्राचीन कालमा याद गर्नुहोस्, मेरो समयमा जब मेरो जवान समयमा हुँदाखेरि त्यति बेला यो के अरे मौसम ज्योतिषे थिएन। त्यो भनेको चाहिँ एप्सहरू थिएन, मौसम हेर्ने ज्योतिषे थिएन। हामी प्रोग्राम सोच्थ्यौँ, शनिबार गर्नुपर्छ आउटरिच बाहिर। हामी प्रार्थना गर्थ्यौँ, प्रभु मौसम सबै राम्रो हुनेछ। एज अ रिजल्ट मौसम सबै राम्रो हुन्थ्यो। तर आजको मानिसहरूलाई टेक्नोलोजी गाँजेको कारणले गर्दा यो प्रोग्राम गरौँ न भनेर भन्यो भने आउटरिच बाहिर गरौँ भन्यो, आउटडोर गरौँ भन्यो भने उनीहरूले पहिले के हेर्छ थाहा छ? एप्स हेर्छ। रेनिङ, स्नो, विन्डी, अनि त्यहाँदेखि विन्डीबाट के आउँछ? म्याकडोनल्ड आउँछ। अनि म्याकडोनल्ड KFC आउँछ। त्यतातिर जान्छ विश्वसित।
हामीले उहाँको वचनलाई सर्वश्रेष्ठ राख्नुपर्छ। आमेन। परमेश्वरले आफ्नो वचनलाई यति धेरै माथि राख्नुभयो भने आज को हौँ हामी तल राख्ने? किनभने प्रत्येक कुराको समस्याको समाधान परमेश्वरले उहाँको वचनमा राख्नुभएको छ। त्यसै कारणले गर्दाखेरि मण्डली आज परमेश्वरलाई हामीले आफ्नो विश्वास हामी देखाउँ, ताकि हामी उहाँलाई कति भरोसा गर्छौँ। हालेलुया। ताकि उहाँलाई हामी कति एडोर गर्छौँ, ताकि उहाँलाई हामीले कति हामी सम्मान र इज्जत उहाँको वचनलाई गर्छौँ। उहाँले बोल्नुभएको वचन प्रत्येक कुरा हाम्रो जीवनमा पुरै हुन्छै हुन्छ। तर तपाईँले त्यो कुरालाई विश्वास गर्नुहोस्। परमप्रभुको घरमा के हुन्छ अरे? भोजन हुन्छ। के हुन्छ? ब्रेड। देयर इज ब्रेड इन द हाउस अफ गड। कोरोना भाइरस छैन। साँच्चै तपाईँलाई कसैलाई यहाँ अहिले लागेको छ भने लेट मी प्रे फर यु। तपाईँलाई प्रार्थना गर्छौँ। प्रभु येशूको वस्त्रबाट त त्यति धेरै शक्ति बग्यो भने झन् उहाँको डल्लै शरीर हामीले प्रभुज खाइरहेको छौँ। आमेन। हो किन भन्नुहोस् त? उहाँको डल्लै शरीर खाइरहेको छौँ, झन् हामीमा कति धेरै सामर्थ र शक्ति छ प्रिय। हालेलुया। धेरै मानिसहरू निको भइरहेको हामीले टेस्टमनी डे बाई डे सुनिरहेको छौँ। यो दैव संयोगले निको भएको होइन प्रिय। निको हुनु थियो, भयो, लकिली होइन। हामी लकमा विश्वास गर्दैनौँ, त्यो हाम्रो मिल्दैन। यहाँ बाइबलमा छैन वी बिलिभ इन फेभर। आमेन। हामी अनुग्रहमा, हामी उहाँको निगाहमा हामी विश्वास गर्छौँ। प्रत्येक कुरा जे हुन्छ नि, उदाहरणको लागि यो स्टेटमा राम्रो कुरा हुन आयो भने सायद यो कुरा भयो, हुनु थियो र भयो, होइन, हामी छौँ र त भयो। आमेन। हामीले प्रार्थना द धर्मीजन हामी छौँ। यो कुरा परमेश्वरलाई हामी बारम्बार हाम्रो जीवनमा हामी धन्यवाद दिइराख्छौँ। अनि त्यसै कारणले गर्दाखेरि मण्डली नडराउनुहोस्, निडरको साथ मण्डली आउनुहोस्, तपाईँलाई केही पनि हुँदैन। यदि यो मण्डलीलाई केही भयो भने सृष्टिकर्ता परमेश्वरको वचन बेइज्जत हुन्छ, तर उहाँ आफ्नो वचनमा जहिले सही ठहरिनुहुन्छ। आमेन। उहाँ आफ्नो वचनमा विश्वासयोग्य ठहरिनुहुन्छ। यदि पास्टर जोसेफ कोरोना भाइरस लागेर मर्यो भने यो मण्डलीको बेइज्जत हुँदैन, परमेश्वरको बेइज्जत हुन्छ। उहाँको नाउँ यति माथि राख्नुभएको छ नि प्रिय। धेरै मानिसले भन्छ यो मानिस कोरोना भाइरस लाग्दैन, किन प्यार गरेर कोरोना भाइरसको समयमा पनि चर्चमा आएर वचन बोलिरहेको छ, यो मान्छेलाई लाग्नुपर्ने। म साँच्चै हिम्मतसँगले उहाँको वचनमा म विश्वास गरेर भन्छु, आमेन। यो मेयर म्यानले बोलेको वचन होइन, डिभाइन वर्ड हो। हालेलुया। तपाईँले भन्नु भइरहेको छ साथीहरूलाई केही हुँदैन, केही हुँदैन, केही हुँदैन, किनभने तपाईँले उहाँको वचन बोलिराख्नु भएको छ। तपाईँले आफ्नै गोजीबाट निकालेको होइन, या त मनगढन्ती कुराहरू बोलिराख्नु भएको छ। उहाँको वचन बोलिराख्नु भएको छ। एफसीसी मण्डली डर नमान्नुहोस्, बुझ्नुभयो? डर नमान्नुहोस्, विश्वाससँगले। आमेन। हाँस्दै खोज्दै। अब हिजोको समय त्यसरी त्यो पुलपिटमा गीत गाउनेहरू कहाँ गएको छैन। जे आए तापनि डराउने छैन भने कहाँ गएको। जब कुरो आयो नि त्यहाँदेखि मेडिकललाई माथि राख्नु थाल्यो। अफकोर्स मैले तपाईँलाई भनिदिइरहेको छु, हामी बुद्धिमानसँगले हिँड्नुपर्छ। तर तपाईँ केही कुरामा मूर्खताले पर्नुभयो भने पनि केही हुँदैन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँलाई त्यो स्थानबाट उहाँले जोगाउनुहुन्छ। हालेलुया। अब यो विषयमा हामी सरल र सजिलो विश्वासको बारेमा आज हामी हेरौँ। इजी एन्ड एफर्टलेस फेथ। इजी, एफर्टलेस, सहज र सजिलो फेथको बारेमा हामी आज हेर्नेछौँ। हामी मानिसहरू एउटा कुरा प्रत्येक म बन्धुलाई भनिरहेको छु, म भनिरहेको छु, हामीले कोही मान्छेलाई कहिले पनि कन्डेम गर्नु हुँदैन, दोष लाउनु हुँदैन है, दोष लाउनु हुँदैन। यदि त्यो मान्छे तपाईँले प्रार्थना गर्नुभयो जाति भएन भने बहानाको लागि शब्द प्रयोग नगर्नुहोस्। विश्वासै छैन कहाँ पो निको हुन्छ नभन्नुहोस्। विश्वासै छैन कहाँ पो निको हुन्छ। तर त्यही समस्या तपाईँलाई आयो भने जाँचो न तपाईँको विश्वास कस्तो हुन्छ, मुखबाट कस्तो शब्दहरू निस्किन्छ, मनमा कस्तो कुराहरू खेलाउनुहुन्छ।
त्यतिखेर थाहा हुन्छ। तर हामीले सहज र सजिलो छ विश्वास। परमेश्वरले आफ्नो वचनमा उहाँले कहिले पनि हामीलाई गाह्रो कुरा सिकाउनु भएको छैन। ए थाकेका र बोझले दाबिएका मानिस हो, म कहाँ हुँ, म तिमीलाई विश्राम दिन्छु। यदि केही कुराले तपाईँलाई बोझ नआउँछ भने, हामी यस्तो डिनोमिनेसनबाट हामी आएको छौँ नि, हामी प्रेयर अफ फेथबाट आएको कारणले गर्दाखेरि विश्वासको प्रार्थना ऐसे जोड चाहिँ भन्दाखेरि एज इफ हामी के सोच्छौँ भने विश्वास चाहिँ समवेयर एल्स तल डाउन फ्लोर तल अन्डरग्राउन्डमा पानी रहेछ, त्यहाँदेखि हाने भने फुत्ता निस्किन्छ, पछाडि सफा पानी आउँछ भन्ने सोचको कारणले गर्दाखेरि हामी धेरै भ्रममा परिरहेका छौँ। परमेश्वरबाट कहिले कठिनाइ कुरा आउँदैन, परमेश्वरबाट सजिलो कुरा आउँदछ, किनभने हामीले त्यो बोझ बोकेका छैनौँ, त्यो बोझ हामीले परमप्रभुलाई दिएको छौँ। आमेन। अनि परमप्रभुले हामीलाई बोक्नु भएको छ भने पछाडि हामीसँग त्यस्तो बोझको कुराहरू छैन। फेथ इज भेरी इजी एन्ड एफर्टलेस, भेरी इजी। तर यो दुईटा कुरामा मानिसहरू कन्फ्युजन छन्। तपाईँ चर्चमा आउँदाखेरि चाहिँ थाहा छ नि तपाईँलाई, होइन, दिमाग चाहिँ यहीँ लिएर आउनुपर्छ। विश्वासीहरू यी दुई कुरामा कन्फ्युजन छन्। एउटा फेथ एन्ड बिलिफ, यो दुईटा बारेमा उहाँहरू अजान छन्। स्पेसियली मैले नेपालीको कुरा गरेको, किनभने हाम्रो शब्दकोशमा फेथ र बिलिफलाई एउटै शब्द विश्वास प्रयोग गरेको छन्। त्यस कारणले सबै कुरो हामी विश्वासमै ग्रहण गर्छौँ, किनभने अजान भएको कारणले गर्दाखेरि त्यो कुरामा हामीले नसिकेको कारणले या नसिकाएको कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो परिरहेको छ। ताकि विश्वासद्वारा निको हुने, विश्वासद्वारा हामी छुटकारा हुने, विश्वासद्वारा म तपाईँलाई हेर्नुहोस् है, म यस्तो डिनोमिनेसनबाट मैले सेवकाई गर्दै आएको नि, म त हात राखेर कस्तो ढलाउनु मन पर्थ्यो, ओफ गर्दाखेरि बुर्रुङ्गै लड्थेँ, कस्तो मजा आउँथ्यो आफूलाई त्यहाँदेखि। तर परमप्रभुले मलाई एकचोटि भन्नुभयो, जब त्यो एउटा मैले टेस्टामनी पनि लाइभ टेस्टामनी मैले चाल पाएँ। त्यो व्यक्ति अलिकति नराम्रै थियो प्रभुमा, अनि अलिकति यस्तै खालको मान्छे, प्रार्थना गर्दाखेरि शक्तिले ब्राङ्गै ढल्यो, छुटकारा ड्याममै पनि भइहाल्यो। अनि त्यहाँदेखि यति राम्रो भयो मान्छे, केही समयको लागि फेरि त्यस्तै भयो। मैले परमप्रभुलाई त्यतिखेर सोधेँ, परमप्रभु किन भन्दाखेरि उहाँले मलाई भन्नुभयो, तैँले अभिषेक र शक्तिमा मात्र सेवकालाई स्थापित गरिस्, तर तैँले वचनमा जग बसाल। कहिले पनि त्यो व्यक्ति उहाँबाट मबाट टाढो भएर जाँदैन। अनि मैले साँच्चै भनेको हात राख्नु रेयरली हुन्छ मेरो हात राखाइ। म चर्चमा कहिले पनि बोलाएको छैन, प्रार्थना गर्नु आउनुहोस् भन्दा मैले बोलाएको छुइनँ, म प्रायः जस्तो राख्दिनँ पनि। तर परमप्रभुको इच्छा भए बमोजिम म राख्छु। तर मैले यो कुरालाई विरोध गरेको होइन, उहाँको इच्छा हामीले खोज्नुपर्छ। तर यदि तपाईँले विश्वास चाहिँ उहाँको वचनमा राख्नुभयो भने अब हेर्नुहोस् न, तपाईँले सायद हिजोको दिनमा धेरै अगमवक्ताहरूको अगमबाडी हेर्नुभयो, मजा लाग्यो, तर अहिलेसम्म हेरिराख्नु भएको छ, कन्टिन्यू गइराखेको छ। तपाईँलाई प्रश्न गर्दैछु, मजा लाग्यो अगमबाडी गर्दाखेरि, वर्ड अफ नलेज, वर्ड अफ विजडम उहाँहरूले प्रयोग गर्दाखेरि एमेजिङ लाग्यो। अहिलेसम्म के तपाईँलाई त्यो कुरालाई कन्टिन्यू गरिराख्नु भएको छ? सायद कतिलाई सब्सक्राइब गरेको थियो होला, अहिले अनसब्सक्राइब गरिसक्यो होला, फलो गर्नु छोड्यो होला। तर वचन यदि बोलिएको छ भने नि तपाईँलाई मैले प्रत्येक दिन हात राखेर तपाईँलाई प्रार्थना गरेर निको बनाऊ। तर यस्तो समस्या आउँछ जब म त्यो दिन हुँदिनँ नि, तपाईँ अप्ठ्यारो परिस्थितिमा पर्न सक्नुहुन्छ। जुन समय मेरो नेटवर्क हुँदैन प्रार्थना गर्नुको लागि, जुन समय तपाईँदेखि म टाढो कुनै ठाउँमा गएको हुन्छु, त्यतिखेर तपाईँलाई विश्वासमा काम गर्नु लागि धेरै गाह्रो हुन्छ। तर यदि मैले एज अ उहाँको एउटा सानो गोठाला, परमप्रभु मूल गोठाला हुनुहुन्छ, तपाईँलाई मैले घाँस पानी खुवाइरहेको छु भने, तपाईँलाई चिनाएको छु भने, वचनमा लगाव गराएको छु भने तपाईँलाई डर हुँदैन। जस्तै परिस्थितिमा पनि तपाईँ एक्लैले परमप्रभुसँग भरोसा गरेर विजय हुन सक्नुहुन्छ। आमेन, हालेलुया। मानिसहरू यो फेथ र बिलिफसँग कन्फ्युजन छ। तपाईँलाई म साधारण भाषाबाट भन्छु, नेपालीबाट म कहिले काहीँ विश्वास भने यो बुझ्नुहोस् मैले बिलिफको कुरा गरिरहेको छु भनेर है, तर फेथमा म फेथै युज गर्छु।
यो फेथ र बिलिफमा डिफ्रेन्ट वर्ड छ, वर्ड त डिफ्रेन्ट, मिनिङ पनि डिफ्रेन्ट छ, अनि स्पिरिचुअल वर्ड पनि यसमा डिफ्रेन्ट छ। फेथ मिन्स इट इज अ गिफ्ट अफ गड, फेथ भनेको चाहिँ परमेश्वरको वरदान हो, अनि बिलिफ भनेको चाहिँ त्यो आफूले निकाल्ने कुरा हो। अनि यो चाहिँ फेरि भेरी एफर्टलेस, सहज र सजिलो कुराहरू छ। तपाईँले यदि एफिसीको पुस्तक 2:8 पढ्नुभयो भने त्यहाँ लेखिएको छ, तिमीहरू अनुग्रहबाट र विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ, त्यो तिमीहरू आफैबाट होइन, त्यो परमेश्वरको वरदान हो, त्यो कर्महरूबाट होइन, नत्र त मानिसले घमण्ड गर्नेछन्। अब यहाँ हेर्नुहोस् है, यो फेथ भन्ने वर्ड यहाँ युज गरेको छ, तर फेथ वर्ड युज गरे तापनि यहाँ विश्वास वर्ड युज गरेको छ, तर यो विश्वास बिलिभ होइन खासै यो। एफिसी 2:8 इङ्ग्लिसले भन्छ, फर बाई ग्रेस यु हेभ बिन सेभ थ्रु फेथ, इट इज नट अफ युर सेल्फ, इट इज गिफ्ट अफ गड, नट by works, lest anyone shall boast. We have been saved through faith. यहाँ बिलिफ लेखेको छैन, के लेखेको छ? फेथ। सबैले भन्नुहोस् त, फेथ भन्नुहोस् त। विश्वास गर्न, फेथ निकाल्न भन्छ। कति निकाल्दा निकाल्दा नभएर रुखको फेथमा बसिरहेको छ मान्छे, के हुन आउँदैन। माई फेथ इज रुखको फेथ, रुखको फेथमा पुगिरहेको हुन्छ। फेथ इज अ गिफ्ट अफ गड। के अरे? फेथ भनेको परमेश्वरको वरदान हो। अनि यहाँनिर के भनिरहेको छ? आफैबाट होइन, हामीले फेथ आफैबाट हामीले निकाल्न सक्दैनौँ। जसरी अनुग्रह पनि परमेश्वरले दिनुभएको अयोग्यको एउटा वरदान हो भने, त्यस्तै विश्वास जुन फेथ चाहिँ परमेश्वरले हामीमा लगाइदिनु भएको छ, यो चाहिँ परमेश्वरको वरदान हो। साँच्चै यदि फेथ आफैबाट हो भने सारा मानिसले घमण्ड गर्थेला, मेरो फेथले म निको भएको, मेरो फेथले सायद मान्छेलाई एउटा अहङ्कारको कुराहरू आउँथ्यो होला। तर परमेश्वरलाई धन्यवाद, आज मानिसले कुनै कुरामा गर्व गर्ने स्थान छैन, मात्र प्रभुमा गर्व गर्ने स्थान छ। आमेन। फेथ कहाँबाट आएको? परमेश्वरको वरदान बाट आएको। त्यसै कारणले गर्दाखेरि फेथ र बिलिफमा हामी कहिले पनि कन्फ्युजन हुनु हुँदैन। जब तपाईँले उद्धार पाउनुभयो नि, उद्धार पाउनु अगाडि नै पवित्र आत्माले तपाईँलाई उहाँले फेथ इम्पार्ट गर्नुहुन्छ एज अ गिफ्ट, एज अ वरदान। वरदानको स्वरूप परमेश्वरले तपाईँलाई फेथ इम्पार्ट गर्नुहुन्छ, अनि इम्पार्ट गरेपछि तपाईँले त्यो कुरालाई बिलिभ गर्नुहुन्छ। बिलिभ गरेपछि तपाईँले मुखले स्वीकार गर्नु थाल्नुहुन्छ। आज कुन मनुष्य होला नदेखेको परमेश्वरलाई एकैचोटि हो र छ भनेर कसैले प्रचारेको सुसमाचार विश्वास गर्न सक्छ? यदि परमेश्वरले बिलिभ लगाइदिनु भएन भने को मानिसले चाहिँ नदेखेको परमेश्वरलाई कसैले प्रचार गर्दा विश्वास बिलिभ गरेर उसले मुखले स्वीकार गर्न सक्छ प्रिय? तर आज हामी मानिस त घमण्ड गर्छौँ, फेथ माई फेथ माई न फेथ। तपाईँले दोस्रो पत्रुस 1:1 पढ्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, टु दोज हु हेभ अब्टेन लाइक प्रिसियस फेथ लाइक अस बाई द राइचियसनेस अफ गड एन्ड आवर लर्ड जिजस क्राइस्ट। लाइक प्रिसियस फेथ, सबैले भन्नुहोस् त, लाइक प्रिसियस फेथ। यो भनेको चाहिँ हामी जस्तै लाइक भनेको चाहिँ हामी जस्तै विश्वास प्राप्त गर्ने भनेको, फेथ प्राप्त गर्ने कहाँबाट? परमेश्वरको धार्मिकता र प्रभु येशूबाट। यहाँनिर पत्रुसले भनिरहेको छ, दोज हु हेभ अब्टेन भनेको, दोज हु हेभ अब्टेन मिन्स अलरेडी पाइसकेको छ। लाइक प्रिसियस फेथ लाइक अस, हामी जस्तै, हाम्रो जस्तै प्रिसियस अमूल्य विश्वास प्राप्त गर्नेहरूलाई भनेको चाहिँ तिनीहरूले फेथ एज अ गिफ्ट परमेश्वरबाट पाइसकेको थियो। संसारको मानिसले पनि बिलिभ गर्छ, उनीहरूको आफ्नो धर्म अनुसार, आस्था अनुसार उनीहरूले बिलिभ गर्छ। केटाकेटीमा पनि बिलिभ गर्छ, किनभने अन्य जातिसँग पवित्र आत्मा हुँदैन, उनीहरूसँग फेथ नभएको कारणले गर्दाखेरि
उनीहरूले त्यही आस्थालाई विश्वास गरेर उनीहरूले बोलिराख्छ अनि त्यो कुरा उनीहरूले विश्वास गर्छ। एडल्फ हिटलरको एउटा प्रोपोजेन्डा के थियो भने मेक अ लाई, मेक इट सिम्पल, किप सेइङ इट एन्ड इभेन्चुअली पिपल विल बिलिभ। नेपालीबाट भन्छु, झुट बनाउनुहोस्, सरल बनाउनुहोस् त्यो झुटलाई र भनिराख्नुहोस्, अन्त्यमा सबै मानिसले विश्वासै गर्छन्। कोही मान्छेले झुट बोल्दा बोल्दा अन्त्यमा आफूलाई विश्वास लागेर सही नै ठान्छन्। उनीहरूका झुट कुरा विश्वास गरेको छन्, तर उनीहरूसँग अन्य जातिहरूसँग उनीहरूसँग फेथ हुँदैन। तर हामीसँग चाहिँ वी अल ह्याभ सेम काइन्ड अफ फेथ। आमेन। हामी सबैसँग एउटै किसिमको फेथ छन्। यदि अन्य जातिले झुट कुरा विश्वास गरेर त बिलिभ गरेर त उनीहरूले बोल्दाखेरि उनीहरूलाई त्यो आस्था लाग्यो भने आहा हामीसँग झन् गिफ्ट अफ फेथ छ। त्यो फेथ भएको कारणले गर्दाखेरि झन् उहाँको वचनलाई हृदयमा राखेर यदि विश्वास गर्यो भने हाम्रो जीवनमा हामी कति फल फलाउँछौँ। रोमन 10:10 says, with a man with a heart one unto believe righteousness, and with a mouth confession is made unto salvation. म तपाईँलाई यहाँ अलिक केही कुरा भन्छु। with a one heart believe unto righteousness, जसले हृदयले विश्वास गर्छ त्यो निर्दोष ठहरिन्छ। and with a mouth made unto salvation, अनि मुखको घोषणाले गर्दाखेरि उसले उद्धार पाउँछ। म तपाईँलाई एउटा कुरा बताइहाल्छु, तपाईँले विश्वास गर्नुभन्दा अगाडि परमेश्वरको फर नलेजमा, उहाँको बुद्धिमा उहाँलाई थाहा छ यो छोरा या छोरीले मलाई विश्वास गर्छ भनेर अनसिन वर्ल्डमा तपाईँले इम्पार्ट गरिसक्नु भएको हुन्छ। फेथ उहाँले इम्पार्ट गरिसक्नु भएको हुन्छ। जब तपाईँले फेथ इम्पार्ट उहाँले गर्नुहुन्छ नि तपाईँले हृदयमा तपाईँले बिलिभ गर्नुहुन्छ है। हृदयमा बिलिभ गरेपछि तपाईँले के गर्नुहुन्छ, मुखले तपाईँले स्वीकार गर्नुहुन्छ, मुखले तपाईँले घोषणा गर्नुहुन्छ। विश्वास फेथलाई प्रभाव पार्नुको लागि हामीलाई बिलिभ चाहिन्छ। अनि बिलिभ यदि तपाईँले गर्नुभयो भने चुप लागेर बस्दैन। बिलिभ हेज अ भोइस। बिलिभले जहिले पनि बोलिराख्छ। एउटा कुरा मेन कन्फ्युजन हामी विश्वासीमा यो पनि आएको छ। म फेरि त्यो कन्फ्युजनलाई म डिमोलिज गर्न चाहन्छु यीशुको नाउँमा। मर्कुसको पुस्तक 11:23 यस्तो लेखिएको छ, येशूले भन्नुभयो परमेश्वरमा विश्वास राखा। परमेश्वरमा विश्वास राखा। त्यो सन्दर्भ कहाँबाट उहाँले भन्नुभयो भन्दाखेरि उहाँले त्योभन्दा अगाडिको दिन अन्जिरको बोटलाई उहाँले श्रापिदिनु भएको थियो, तर दोस्रो दिनमा चाहिँ अन्जिरको बोट जरैबाट सुक्यो। अनि चेलाहरूले प्रश्न गरे, रब्बी यो कसरी हुन आयो, म पनि त्यस्तै हुने। अनि नेपालीले के भन्छ, परमेश्वरमा विश्वास राखा। यङ्स लिटरल ट्रान्सलेसनले लिटरली ट्रान्सलेट गरेको छ, जीसस सेड अनटु देम हैव अ फेथ अफ गॉड। सबैले भन्नुहोस् त, हैव अ फेथ अफ गॉड। परमेश्वरको विश्वास राखा। और एनदर वर्ड हैव अ गॉड काइन्ड अफ फेथ। परमेश्वरको फेथ, सरी मैले विश्वास भने म फेथै प्रयोग गर्छु है। हैव गॉड काइन्ड अफ फेथ। लिटरली भन्नु चाहेको चाहिँ हैव गॉड काइन्ड अफ फेथ। अब गॉड काइन्ड अफ फेथ कसरी काम गर्छ भन्दाखेरि मर्कुस 11:22 उहाँले भन्नुभयो, तर 23 उहाँले भन्नुभयो, यदि तिमीले हृदयमा शङ्का गर्दैनौ र आफूले भनेको कुरा पुरा हुन्छ भने यस पहाडलाई उक्लेर समुद्रमा फालिजा भने त्यो तिमीहरूको लागि हुनेछ। यहाँ हेर्नुहोस्, विश्वास एकपल्ट लेखिएको छ। बिलिभ appear only one time, but says appear 3 times. त्यो भएर त अघि प्रोपोजेन्डा मैले भने नि, एडल्फ हिटलरले कसरी प्रयोग गर्थ्यो, झुटो कुरा बनाउँथ्यो, सजिलो बनाउँथ्यो, त्यो कुरा भनिराख्थ्यो, आफै भनिराख्थ्यो, अनि त्यहाँदेखि अरू सुन्नेलाई विश्वास लाग्थ्यो, आफूलाई विश्वास लाग्थ्यो। यहाँनिर विश्वास एकपल्ट लेखिएको छ। परमेश्वरको फेथ चाहिँ हाम्रो जीवनमा प्रभाव पार्नु छ भने तपाईँले बिलिभ गर्नु पर्यो
अनि त्यति बिलिभ गरे पछाडि मुख चुप्प लाग्नु भएन, तपाईले भनिराख्नु पर्यो। आमेन, भनिराख्नु पर्यो। एभ्री हाइट इज मेजर फ्रम सी लेभल। हामी सबैलाई थाहा छ हैन, सी लेभल नट ल्यान्ड लेभल। सी लेभलबाट हाइट मेजर गरिन्छ। पहाड तपाईको समस्या हो, तपाईले देख्न सक्नुहुन्छ। तर यदि तपाईले एकचोटि विश्वास गरेर तपाईले त्यो कुरालाई भनिराख्नु भयो भने नि तपाईको समस्याको समाधान नि अन्त्यमा समुद्रको मुनि रहनेछ, सी लेभलमा। त्यो तपाईले कहिले देख्नुहुन्न। संसारको सबैभन्दा गहिराई के हो? सी लेभल हो। यदि तपाईको समस्या छ तर त्यो समस्यालाई येशूको नाममा त्यसलाई जरेबाट तपाईले उखालेर समुद्रमा फाल्नुभयो भने त्यो तपाईको लागि हुनेछ। परमेश्वरको फेथ हाम्रो जीवन प्रत्येकसँग छ, तर बिलिफको चाहिँ लेभल छ। Someone has little faith, they believe little, and someone चिसो न तातो, अनि कोहीको चाहिँ खुर चिसो, कोही मन तातो। किन भएको भन्दाखेरि वाइ भन्दाखेरि हामी सबैसँग सेम स्पिरिट अफ फेथ, विश्वासको आत्मा छन्, तर सबैसँग बिलिभिङ सिस्टम चाहिँ लेभल छ। तर पास्टर जसे मेरो विश्वासलाई म बढाउन चाहन्छु, मैले के गरौँ? तपाईले यदि मलाई सोध्नुभयो भने म तपाईलाई भन्न चाहन्छु, तपाईसँग उहाँको फेथ, परमप्रभुको फेथ छ, तपाईले त्यो कुरालाई विश्वास गर्नुहोस् र तपाईले त्यो कुरालाई बारम्बार भनिराख्नुहोस्। आमेन। परमप्रभुको वचनमा नराम्रो छाडा कुराहरू छैन प्रिय। परमप्रभुको वचनमा प्रत्येक मानिसको, यो संसारमा जति पनि मानिस छ, नभन्नुहोस् मलाई पास्टर जोसे वेल तपाईले मलाई बुझ्नुहुन्न, मलाई यति धेरै समस्या छ नि। वेल तपाईले मेरो परमेश्वरको वचनलाई बुझ्नु भएन प्रिय। उहाँमा कति धेरै शक्ति छ भनेर, जुन कुरामा उहाँले पठाउनुहुन्छ सबै कुरा बेफल होइन, सफल भएर आउँछ। आमेन, हालेलुया, प्रेज द लर्ड। भन्नुहोस् मुखले, भनिराख्नुहोस् मुखले, अनि तपाईलाई प्रभाव, त्यो फेथमा प्रभाव आइराख्छ। दोस्रो कोरिन्थी 4:13 भन्छ, हामी सबैसँग विश्वासको आत्मा छन् अनि हामी बोल्छौँ र हामी विश्वास गर्छौँ अनि बोल्छौँ। नेपालीले त्यति भन्छ, तर इङ्ग्लिसले के भन्छ भने we all have same spirit of faith, we believe and we speak. Same spirit of faith हामी प्रत्येकसँग छ। Even Elijah has, even David had, even Moses had, even apostle has. सबैको जति नै हाम्रो स्पिरिट अफ फेथ छ, विश्वासको स्पिरिट अफ फेथ सबैसँग सेम लेभल छ। तर स्पिरिट अफ फेथलाई वृद्धि गर्नुको लागि तपाईले बिलिभ गर्नुहोस् अनि उहाँको वचनलाई बोलिराख्नुहोस्। आमेन, उहाँको वचनलाई बोलिराख्नुहोस्। तपाईले गन्तीको पुस्तक तपाईले 13 पाउनुहुन्छ, मेरो दास कालेब र येशूसँग अर्कै आत्मा थियो भन्छ बाइबलले। दे हेभ डिफरेन्ट स्पिरिट, द्याट डजन्ट मिन दे हेभ अ सुपर नेचुरल स्पिरिट एन्ड वी हेज अ नेचुरल स्पिरिट, होइन। तिनीहरूसँग पनि हामी जस्तै आत्मा थियो, सेम स्पिरिट। उनीहरूसँग चाहिँ पवित्र आत्मा, हामीसँग दुष्ट आत्मा भनेको होइन। उनीहरूसँग जुन विश्वासको आत्मा थियो नि त्यो पनि हामीसँग अहिले छ। तर यदि विश्वासको आत्मा छैन भने त्यो मान्छेले उल्टो परमेश्वरको वचन विश्वास गर्छ अनि देखेको कुरा मात्रै उसले भनि पठाउँछ। फेथ इज रियल, विश्वास रियल, सो रियल। इभिल स्पिरिट सो रियल, यो दुष्ट आत्मा पनि रियल हो। लु हेर्नुहोस् त, फेथलाई मानिसले रियल सम्झिँदैन, अनि यो चाहिँ जस्ट एउटा कुरा आस्था मात्रै हो, यो कुरा चाहिँ जस्ट मात्रै हो, जस्ट मात्रै हो। तर तपाईलाई कति ऐठान पारेको छ होइन दुष्ट आत्माले। तपाईले भन्नु सक्नुहुन्छ जस्ट यो मात्रै हो, जस्ट भन्नु सक्नु। सो रियल, अनसिन वर्ल्ड इज भेरी रियल। फेथ, यु डोन्ट सी द फेथ, तपाईले फेथलाई देख्न सक्नुहुन्न, बट यु सी द रिजल्ट अफ द्याट फेथ, त्यसको तपाईले परिणाम देख्न सक्नुहुन्छ। हिजो पासाङले मलाई भन्दै थियो, एउटा कस्तो के आएर एउटा केटी कस्तो एट्याक गर्नु आयो रे प्रार्थना गर्दा गर्दै। पृथ्वीले मलाई भन्दै थियो समथिङ, खै के को झुम्सी त्यो बोक्सीको आयो रे,
अब लु यो कुरा जस्ट होइन होला भन्नु सक्नुहुन्छ? तपाईँलाई ऐठानी के जेजस भन्दा छर्लङ्गै हुनुहुन्छ, होइन गर्नु सक्नुहुन्छ? मेरो जीवन त्यस्तो हुन्छ। कति ऐठन पार्छ मलाई, मान्छेले कति प्रधानता शक्ति उनीहरूले प्रयोग गर्छ, तर ममा जति पनि लगाएको हात हतियार त्यसले सफल हुँदैन, किनभने म परमेश्वरको छोरा हुँ। आमेन। तपाईँ छोरीहरू हुनुहुन्छ। प्रेज द लर्ड। सो रियल, फेथ इज सो रियल। उदाहरणको लागि, फेथ मिन्स लाइक ए इलेक्ट्रिक वायर। एउटा बिजुलीको तार सम्झिनुहोस्। यु सी द बिजुलीको तार, बट यु डोन्ट सी द पावर इनसाइड, राइट? त्यो भित्रको तपाईँले त्यो पावर देख्न सक्नुहुन्छ। यहाँ यस्तो हेर्नुहोस् त, त्यो तार हेर्नुहोस् त, बाहिर गएर तार हेर्नुहोस् त। त्यो बिजुलीको तार भनेको बिलिफ हो, बट त्यो त्यहाँभित्र बगेको शक्ति चाहिँ फेथ हो। तपाईँले आउँछ कि मेरो घरमा लाइन एकचोटि छाम्छु नभन्नुहोस्, प्लिज प्लिज डोन्ट डु द्याट इन जिजस नेम। त्यहाँ शक्ति छ। यु डोन्ट सी द्याट पावर, राइट? अनलेस त्यसले परिणाम निकाल्छ। अन्तमा तपाईँ देख्नुहुन्छ स्वाट आउँछ, लाइट झिमेको बाल्छ, वाउ रहेछ रहेछ, म बाँचे अनुग्रहले म हाँसेको। जब एउटा ठिटो दुष्टात्मा लागेको हुन्छ, उसको बाउले यीशु कहाँ ल्याउँछ, अनि त्यहाँदेखि उसले भन्छ, यदि तपाईँ सक्नुहुन्छ भने मलाई मद्दत गर्नुहोस्, हामीलाई मद्दत गर्नुहोस्। यीशुले त्यसलाई जवाब दिनुहुन्छ, तिमीले के भनेको? मैले सक्छु भनेर। विश्वास गर्नेहरूका निम्ति सबै कुरा सम्भव छ। अनि त्यो ठिटोको बाउले कराउँदै भन्छ, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। हेर्नुहोस् त, प्रभु येशूले त्यसको अनबिलिफ देख्नुभयो, तर फेथ हामी देख्दैनौँ। यदि कोही मान्छेले परमप्रभुको वचन उल्टो प्रयोग गर्छ भने युसी उसले कति विश्वास गरेको छ भने तपाईँ सुन्नुहोस्। यहाँ विश्वासीले पनि त्यस्तो नराम्रो बोल्छ। उनीहरूसँग गिफ्ट अफ फेथ भए तापनि तर उनीहरूले डिफ्रेन्ट बिलिभ गरेको कारणले गर्दा उल्टो बोल्छ, उल्टो बोली पठाउँछ, अनि अन्त्यमा गिफ्ट अफ फेथलाई धेरै प्रभाव गर्छ। अब तपाईँले शङ्का गर्नु बित्तिकै तपाईँबाट गिफ्ट अफ फेथ परमेश्वरले निकाल्नुहुन्छ भनेको होइन। कोही बेला भेडा हिलोमा जान्छ, तर हिलोमै रमाइ रहँदैन, त्यहाँबाट निस्किन्छ, किनभने भेडा हिलोको लागि बनाएको होइन, सुँगुरको लागि बनाएको हिलो चाहिँ। समटाइम त्यस्तो हुनसक्छ होइन, या बोलीमा त्यस्तो हुनसक्छ, तर छिट्टो त्यो कुरालाई हामीले ट्विस्ट गरेर उहाँको वचन हामीले बोलिहाल्नुपर्छ। आमेन। त्यसलाई रिपेन्टेन्स भन्छ। जस्ट यु चेन्ज युर माइन्ड, द्याट इज रिपेन्टेन्स, देन यु विल चेन्ज युर वे, राइट? त्यसरी नै तपाईँले आफ्नो बाटोलाई तपाईँले बिस्तारी बिस्तारी बनाउँदै लानुहुन्छ। 10 जना जासु कनान देशमा, प्रतिज्ञाको देशमा जब पठाए नि, उनीहरूले जे थियो त्यो देखे आएर बताइदियो। उनीहरूले भन्यो, त्यहाँको मानिस त यति बलियाहरू रहेछन्, आमा उनीहरूको त्यो सहर त पर्खलहरू त ठुलो ठुलो पर्खलले घेरेको रहेछन् सहर त, त्यहाँको मानिसले त आफ्नै मानिसलाई निल्दो रहेछन्। बाबा है, मान्छेले निल्नु भनेको निल्दो रहेछ, त्यहाँ त दैत्यहरू रहेछन्, नेपाली रहेछन्, तिनीहरूको अगाडि त हामी त फटेङ्ग्राहरू जस्तो देख्यौँ, हट हामी सक्दैन। तर युसुफ र कालेबले के भन्यो? तिनीहरूबाट तिनीहरूको सुरक्षा हटिसकेको छ, जाऊ त्यो देश परमेश्वरले हाम्रो लागि खाजा बनाइदिनु भएको छ, शिकार बनाइदिनु भएको छ। दे आवर ब्रेड, तिनीहरू हाम्रा रोटीहरू हुन्। परमप्रभुले नै यदि घर बनाउनु भएन भने नि बनाउनेको काम व्यर्थ हुन्छ। यदि परमप्रभुले सहरको रक्षा गर्नु भएन भने रखवालीको काम व्यर्थ हुन्छ। यदि परमप्रभुले तपाईँबाट सुरक्षा हटाउनु भयो भने नि प्रिया, तपाईँलाई त्यो विन्ड प्रुफले होस् या वाटर प्रुफले कोरोना भाइरसले थाम्दैन प्रिया, यु ड्रप ड्याट, तपाईँ मर्नुहुन्छ प्रिया। मैले के भन्दैछु? उनीहरूबाट के अरे परमेश्वरको सुरक्षा हटिसकेको छ भन्ने बित्तिकै अब तिनीहरूलाई गएर हामी पो खाइन्छ त, हामी अगाउने भयौँ। स्पिरिट अफ फेथले देखेको कुरा होइन, अदृश्यको शक्तिको कुरा बोल्दछ। तर जोसँग विश्वास छैन नि त्यसले चाहिँ
मलाई यस्तो भएको छ, फल्ना पनि मेरो बिरामले मर्यो अरे। फेरि सुनाउने मान्छे पनि त्यस्तै बिरामको सुनाइदिन्छ त, मेरो अङ्कल पनि यस्तै बिरामले मरेको भनिदिन्छ त। अब म मर्छु होला होइन, तर तपाईँसँग स्पिरिट अफ फेथ छ, तपाईँले उहाँको वचन विश्वास गर्नुहोस् र उहाँको वचन तपाईँले डिक्लेयर गर्नुहोस्, म मर्दिनँ तर बाँच्नेछु, परमप्रभुको महिमालाई म प्रकट गर्नेछु। आमेन। तपाईँमा अभाव छ, ला कङ्गाल हुने भए, मेरो सबै आफन्तले छोड्ने भयो, अब सम्पत्तिमा त दाजुभाइ हाई हाई भयो, म विपत्तिमा अब एक्लै हुने, कोही छैन हुने भयो, ल मलाई यस्तो हुने, मेरो जिन्दगी गयो, मेरो अब होइन। परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार मेरो सबै खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। आमेन। अकर्डिङ टु द रिचेस अफ हिज ग्रेस, आफ्नो सम्पत्ति होइन तर परमप्रभुको सम्पत्ति अनुसार। आमेन। हालेलुया। यो कुराहरू तपाईँले विश्वास गर्नुहोस्। म कहिले दबाई मेरो अन्त्य नहुने रहेछ, मेरो लाइफ यस्तै हुने रहेछ, होइन। उहाँको वचनलाई तपाईँले उल्टो तरिकाले भनिदिनुपर्छ। तपाईँको मुखमा परमेश्वरले राख्नुभएको छ उहाँको वचन। आमेन। हिब्रूको पुस्तक, हिब्रू होइन, हितोपदेशको पुस्तक 18:21 भन्छ, जीवन र मृत्यु आफ्नो मुखमा हुन्छ, जसले त्यसलाई प्रेम गर्छ त्यसले फल खानै पर्छ। परमप्रभुले हाम्रो जीवन र मृत्यु परमेश्वरको हातमा छैन। नभन्नु स्वर्गमा गएर प्रभु किन यति छिटो मलाई सम्झिनु भएको, नभन्नुहोस्। तपाईँलाई आजसम्म उहाँले बिर्सिनु भएको छैन, उहाँले तपाईँलाई कहिले छाड्नुहुन्न, उहाँले तपाईँलाई कहिले त्याग्नुहुन्न। आमेन। तपाईँले नि मकै रोपेर धान फलाउन सक्नुहुन्न, तपाईँले जे रोप्नुहुन्छ त्यसको फल तपाईँले खानुहुन्छ। तपाईँले प्रेम रोप्नुहोस्, तपाईँले प्रेमको कटानी गर्नुहुन्छ, तर घृणा रोपेर प्रेमको अपेक्षा मदया कहिले नगर्नुहोस्। यु पाइङ घृणा। आमेन। हालेलुया। प्रेमको अपेक्षा नगर्नु होला। लभ योर वाइफ एन्ड सी विल लभ यु ब्याक। आमेन। तपाईँलाई उसले प्रेम गर्छ। किक युर वाइफ, सी विल किक यु आउट। आमेन। जीवन र मृत्युको शक्ति केमा हुन्छ? हाम्रो जिब्रोमा हुन्छ। तपाईँ जीवनमा कति धेरै यो नाकले सास फेर्ने, त्यसको उत्तर ठिक तलतिर राखिदिनु भएको छ, यहाँ राखिदिनु भएको छ। अनि त्यो बेला लाइसेन्स पाएको जस्तो जे पाए त्यही नबोल्नुहोस्, राम्रो हुँदैन। साँच्ची म इभन क्रिस्चियनको घरमा गएको छु कतिवटा ठाउँमा, अहिले त होइन, तर त्यस्तो ठाउँमा म जिन्दगीमा पुग्नु नपरोस्। छाउराहरू कति काराको, ओए उसको माउ चाहिँ कुकुरी होइन र, हो किन भन्नुहोस् त? यति नराम्रो शब्द बोल्छ नि, माई लर्ड। अनि भुक्ने त आफूलाई हो नि त, पछाडि गएर टोक्ने त आफूलाई नि त, पछाडि गएर राम्रो शब्द बोल्नु। जैतुनको रुख मुना जस्तो हुने, प्रेज द लर्ड। राम्रो उहाँको वचन सबै कुरा लेखेको छ हाम्रो जीवनको सबै बारेमा, राम्रो कुरा हामी बोल्नु न। आमेन। तपाईँ नि आज हुनुहुन्छ हिजोको बोलीले, तर तपाईँ भोलि देख्नुहुन्छ आजको बोलीले। मैले के भन्दैछु? भविष्यमा तपाईँ आज हुनुहुन्छ नि त्यो हिजोको बोलीले, तर तपाईँ भोलि कस्तो देखिनुहुन्छ आजको बोलीले सुरु हुन्छ। जस्ट ब्ल्याङ ब्ल्याङ ब्ल्याङ, धेरै बोलीमा पापको अभाव हुँदैन भन्छ। बरुभन्दा मुखलाई थामा नबोल्न त्यस्तो कुरा, नराम्रो कुराहरू हामीले बोल्नु हुँदैन, किनभने परमप्रभुले हामीलाई यहाँ विश्वास लगाइदिनु भयो। त्यो कुरा हामीले मुखले ब्ल्याङ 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 बोल्नु भने हुन आउँछ। एकचोटि एन्ड्रु मकले प्रचार गरेको हुन्छ चर्चमा, ठ्याक्कै त्यो आइतबार, विथ लङ लाइफ आई विल सेटिस्फाई यु एन्ड सो यु द वे अफ एन्ड सो यु द वे अफ साल्भेसन, साम 91:16 गरेर प्रचार गर्छ। यु लिभ लङ इन द नेम अफ जिजस। सबैले भन्छ एमेन। घरमा पुग्दाखेरि छोरा मरेको हुन्छ। ल पास्टर भक्कमा आउँछ, पास्टर बा तपाईँले भन्नुभएको थिएन हामी लामा आइ बाँच्छ, कसरी मेरो छोरा जौन अवस्थामा मर्यो? अब कतिवटा प्रश्नको उत्तर हामी दिन सक्दैनौँ, तर फाइनली उहाँले सोध्नु भएछ केही घटना भएको थियो घरमा? अलिकति भएको थियो। के भएको थियो? अलिकति जौवन छोरा यस्तो यस्तो भएको थियो, मैले भनिदिएँ। के भनिदिएँ? तँ घर फर्केर नआइजा। अनि अन्तिममा कहिले घर फर्केर आएन रहेछ, माथि स्वर्गीय घर पुगेछ। से हाउ यु स्पिक।
विल डिटरमाइन योर लाइफ। कसरी बोल्दै हुनुहुन्छ? विश्वासले ठिक परमेश्वरको वचनसँग बोल्छ र परिस्थितिको उल्टो बोल्छ। हुन त देखेको थियो नि त, दैत्यहरू देखेको थियो, मानिसले यति डेन्जर, उनीहरूको अगाडि त हामी फटेङ्ग्रा भनेपछि याद गर्नुहोस् त, फटेङ्ग्रा कस्तो हुन्छ? फटेङ्ग्रा ग्रास सुपर भनेको छ, ग्रास सुपर भनेको ग्रासमा बस्छ त्यो, त्यस्तो देखिएको थियो। तर दुईजनासँग दे हेभ अ डिफरेन्ट स्पिरिट। हामीसँग आज त्यही आत्मा हामीले बोकौँ। आमेन। समस्या परिस्थितिको घडीमा पनि हामी डिफरेन्ट कुराहरू बोलौँ। हालेलुया। डिफरेन्ट कुरा बोल्नु, हाम्रो लाइफलाई डिफरेन्ट बनाउनु। जोसुकैले जेसुकै बनोस्, मतलब नगर्नु। तर उहाँको वचनले यदि भनेको छ भने मतलब गरिराख्नु। आमेन। हामीले विश्वाससँगले हामीले प्रयोग गरौँ, हामीले आफ्नो बोलीलाई सुधारौँ। जे पाए त्यो नबोल्नु, हामी त्यस्तोहरू नबोल्नु। राम्रो कुरा बोल्नुहोस् न, ठिक उल्टो बोल्नुहोस्। ठिक उल्टो परिस्थितिको ठिक हामी उल्टो बोल्नु। यदि हामीसँग स्पिरिट अफ फेथ छ भने, मेरो पति सुध्रेन, अब अर्को हेर्छु, होइन, त्यस्तो होइन। पतिको लागि राम्रो कुरा बोल्नुहोस्। प्रेज द लर्ड। आमेन। पास्टरको लागि राम्रो कुराहरू बोलिदिनुहोस्, मण्डलीको लागि राम्रो कुराहरू बोलिदिनुहोस्, अरू परिवारको लागि, सम्बन्धको लागि राम्रो कुराहरू बोल्नुहोस्। यदि तपाईँले त्यो कुरा देख्नु भएन भने पनि, किनभने हामीसँग विश्वासको आत्मा छ, त्यो कुराले हामीलाई प्रभाव पार्छ। तपाईँले फेथलाई अझै एक्सटेन्ड गर्नु चाहनुहुन्छ भने, विदाउट फेथ इट इज इम्पोसिबल टु प्लिज गड। फेथलाई एक्सटेन्ड गरौँ हामी। आमेन। त्यो फेथलाई हामी एक्सटेन्ड गरौँ। बाई फेथ भनेर 11 हिब्रू 11 तपाईँले सबै बाई फेथ पाउनुहुन्छ। विश्वासद्वारा प्रतिज्ञाको देशलाई उनीहरूले प्राप्त गरे। त्यो विश्वास नेपाली प्रयोग गर्छ, तर वर्ड फेथ हो, किनभने उनीहरूसँग फेथ थियो, उनीहरूले राम्रो कुरा बोलिबस्थ्यो। आमेन। उहाँको वचनमा उनीहरूले राम्रो कुराहरू बोलिबस्थ्यो। Psalm 91:2 says, I will say of the Lord, He is my fortress and my refuge, my God, in Him I will trust. परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। परमप्रभुको बारेमा म मौन रहँदछु। परमप्रभुको बारेमा म चुप रहँदछु र मलाई सबै प्रतिज्ञा पुरा हुन्छ। नेभर। परमप्रभुको बारेमा म भन्नेछु। सबैले भन्नुहोस् न, परमप्रभुको बारेमा म भन्नेछु। मलाई नसोध्नुहोस्, पास्टर जोसेफ साम 91 तपाईँले दिनुभएको मैले राखेँ, काम लागेन त, म त यस्तोमा परेँ। डिड यु से द्याट? डिड यु से? तपाईँले के भन्नुभयो? साम 91। म अफन साम 91 पढिबस्छु। आई नो ऑल दैट वर्सेस, बट स्टिल आई से अफ द लर्ड। परमप्रभुको बारेमा म भनिबस्छु। अघि मैले वर्कसिपमा भन्दै थिएँ तपाईँलाई, मैन नरहनु, यतापट्टिकोले के बोल्छ होला म सुन्छु, अनि त्यसलाई म जज गर्छु होइन। आफ्नो उसको विश्वास छ त्यो स्तरमा। परमप्रभुले सायद उसलाई भित्री चोट लागेको छ ल, प्रेमको अभाव भइरहेको छ ल, उसले भन्न सक्छ, आब्बा तपाईँ मेरो प्रेम हुनुहुन्छ, तपाईँले मलाई पहिले चुन्नुभयो, तपाईँलाई मैले चुनिनँ। अरूले मलाई घृणा गरे तापनि तपाईँले मलाई प्रेम गर्नुहुन्छ। आफ्नो हृदय ब्रोकन भएको छ, तपाईँले मेरो हृदयलाई मलमपट्टि गर्नुहुन्छ। मेरो हृदय जागेको छ, उठेको छ, तपाईँलाई धन्यवाद दिन्छु। नसुन्नु, त्यो वास्ता नगर्नु, उहाँलाई आफ्नै ठाउँमा छाडिदिनु, तर आफूलाई याद गर्नु, मैन नबस्नु कहिले पनि। परमेश्वरले तपाईँलाई गर्नुभएको छ कति उहाँको कार्यहरू। जस्ट किप साइलेन्ट, चुप लाएर बस्ने होइन, परमको बारेमा हामीले भनिराख्नुपर्छ। आमेन। भनिराख्नुपर्छ। गलाती 2:20 भन्छ, म ख्रिस्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट म भित्र जिउनु हुनेछ। जुन जीवन म अहिले जिउँछु, परमेश्वरको पुत्रको विश्वासमा जिउँछु। परमेश्वरको पुत्रको विश्वासमा होइन। लिटरल ट्रान्सलेसन KJV भर्सन हेर्नुभयो भने, आई लिभ बाई द फेथ अफ सन अफ गॉड। म परमेश्वरको
परमेश्वरको पुत्रको विश्वासद्वारा जिउनेछु। वाट एभर अफ नट फेथ इज सिन। फेथ यहाँ बिलिभ भन्दैन। तपाईँले शङ्का गरे तापनि तपाईँ स्टिल धर्मी हो। एमेन। तर तपाईँसँग गिफ्ट अफ फेथ चाहिँ छ। गिफ्ट अफ फेथ छ। तपाईँले केही कुरा गर्नुभयो भने तपाईँ अधर्मी पापी होइन, स्टिल यु हेभ गिफ्ट अफ फेथ। तर बोलीलाई परिवर्तन गर्नुहोस् जुन कुरा विश्वास गर्नुभएको छ। आमेन। हालेलुया। बुझ्दै हुनुहुन्छ? समटाइम्स सो डिप डाउन डाउन त्यसरी नै हामी जानुपर्छ। हाम्रो प्रकाशलाई हामीले सुन्नुमा पनि वृद्धि गरिराख्नुपर्छ। ती चिसो न तातो मन तातो हुनु हुँदैन। आमेन। फरिसीहरूले त जहिले गाउँ खाने कथा भन्थ्यो, दन्ते कथाहरू भन्थ्यो, मानिसलाई अल्मलाइदिन्थ्यो, धर्म कर्म कुरा गर्थ्यो। तर हामी फरिसी भन्दा बढ्ता धार्मिकता हाम्रो छ। हालेलुया। त्यो भएर हामीले उहाँको प्रकाशलाई गहिराइमा हामीले बुझ्न धेरै खाँचो छ। मण्डली विश्वास धेरै सजिलो, सो इजी। आमेन। फेथ इज भेरी इजी, इजी एन्ड सो एफर्टलेस। विश्वास गर्नुहोस्, त्यो कुरालाई बोलिराख्नुहोस्, त्यो कुरालाई बोलिराख्नुहोस्। ठिक परिस्थितिको उल्टो तपाईँले बोल्नुहोस्। पहाडलाई देख्नुभयो, समस्यालाई, येशूको नाउँमा तँ जरैबाट सुकिजा, समुद्रमा फाल्छु। मेरो जीवनमा आएको त्यो रोग छ, उदाहरणलाई क्यान्सर, क्यान्सर इन द नेम अफ जिजस आई प्लक इट आउट एन्ड थ्रो इन्टु द सी इन जिजस नेम। तपाईँले देख्नुहुन्छ होला, आइया दुखिरहेको छ, दुखिरहेको छ। प्रभु येशूले पनि अघिल्लो दिन श्राप दिनुभएको थियो, तर त्यसको रिजल्ट चाहिँ दोस्रो दिनमा देख्नुभयो। तपाईँले केही समस्यालाई श्राप दिनुहोस् येशूको नाममा, येशूको नाममा त्यो समस्यालाई निक्ली भन्नुहोस्। तपाईँले देख्नुहुन्न होला, तर त्यसको जरा चाहिँ बिस्तारै सुक्दै हुन्छ। आमेन। सुक्दै जान्छ, जरा सुक्दै जान्छ, अन्तिममा पत्ताझरी सुक्छ। तपाईँको जीवनमा त्यो पहाड तपाईँले हेर्दा पनि समुद्रको गहिराइमा पसेको हुन्छ। त्यो समस्यालाई फेरि तपाईँले कहिले पनि देख्नुहुन्न, तर तपाईँले विश्वास गरेर उहाँको वचनलाई भनिराख्नुहोस्। आमेन। भनेको भन्यो भने, हेर्नुहोस् त, भनेको भन्यो भने भनेको चाहिँ भनिराख्नुहोस्। उहाँको वचनलाई भनिराख्नुहोस्, भनिराख्नुहोस्। आमेन। हाम्रो लाइफलाई येशूमा हामी सो डिफ्रेन्ट बनाउँछौँ, सो अमेजिङ बनाउँछौँ। प्रेज द लर्ड। आउनुहोस् न, हामी सबैले येशूको नाममा सबैले हामी उहाँलाई धन्यवाद दिनेछौँ। थ्याङ्क यू लर्ड जिजस, थ्याङ्क यू लर्ड जिजस। लुकिङ अनटु जिजस, द अथर एन्ड फिनिशर अफ फेथ। Looking unto Jesus. He is our author, amen, and He is our finisher of faith. Don't look in your problem. Don't look anywhere else. Looking means aforao, which means aforao भन्छ ग्रिक भाषाबाट। आफ्नो नजरलाई कुनै कुराबाट तर्कारा एक ठाउँलाई फोकस गर्नुलाई aforao भन्छ। Looking. Just look to Jesus. If you don't have faith, tell to Jesus, Lord Jesus, you're my faith. Amen. तपाईँ मेरो फेथ हुनुहुन्छ। कोही बेला तपाईँलाई त्यस्तो लाग्छ होला, तपाईँको अविश्वासमा उहाँले सहायता गर्नुहुन्छ। हालेलुया। अनि हामी मण्डली अरूको अविश्वास छ भने त्यो अविश्वासमा खुचिङ मचाउने होइन। जसरी येशूले त्यो छिटोको बाउको अविश्वासमा मद्दत गरेर त्यो गुङ्गो आत्मालाई निकाल्नुभयो, त्यसरी नै हामीले अर्काको अविश्वासमा हामीले मद्दत गर्नुपर्छ। प्रेज द लर्ड। हालेलुया। आमेन। कन्डेम गर्नु हुँदैन हामीले, जस्ट हेल्प देम, मिनिस्टर देम इन जिजस नेम। प्रेज द लर्ड। हामी प्रार्थना गर्नेछौँ। यसो धन्यवाद दिन चाहन्छौँ। तपाईँले आफूले प्रार्थना गर्नुहोस्, तपाईँलाई कसरी प्रार्थना गर्नु लाग्छ। यहाँ कसैलाई छुटकाराको छ, हृदयको इमोसनल हिलिङको छ, आफैले प्रार्थना गर्नुहोस् तपाईँलाई के भइरहेको छ। म प्रार्थना गर्नेछु, तपाईँहरू पनि प्रार्थना गर्नुहोस्। यसो धन्यवाद दिन्छु, तपाईँको शरीर हो, यो शरीरको कारणले गर्दाखेरि म स्वास्थ्य छु, हटकट बल कहिले घट्दैन। जति उमेर बढे तापनि बल स्थिर जवानको रहन्छ, किनभने तपाईँको वचन म विश्वास गर्छु। यो तपाईँको शरीर हो। तपाईँको वस्त्रमा त 12 वर्ष अघिबाट रोग बग्ने स्त्री निको भएको छ। झन् तपाईँको शरीरमा त कति धेरै सामात्र शक्ति थियो। तपाईँको शरीरमा रोगहरू थिएन। तपाईँको शरीरले सबै कुरालाई जित्ने शरीर थियो। त्यो शरीर आज सौभाग्य हुन पाएका छौँ।
तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँले खानुभयो यो कुर्राको चोट, त्यो कुर्राको चोट मेरो हातमा आएको छ। यो तपाईँको मासु हो, यो देह हो, म खाँदैछु। मलाई लामो आयु दिनुभएको छ, मलाई सुस्वास्थ्य राख्नुभएको छ, छुटकारा गर्नुभएको छ। ममा लगेको जति पनि हात हतियार छ कुनै पनि सफल खाँदैन, किनभने तपाईँको शरीर म प्रयोग गर्दैछु। उल्टै जानेछ। जस्तै हामीलाई शराब छ, उल्टै तपाईँले त्यसलाई रिभर्स गर्नुहुनेछ। वन्स गड हेज ब्लेस अस, नो वान कर्स। परमेश्वरले मलाई ब्लेस गर्नुभएको छ। बाहिर मानिसले मलाई श्रापे तापनि ममा श्राप लाग्दैन, तर उल्टो जानेछ, किनभने आई एम अलरेडी ब्लेस्ड इन योर बडी एन्ड इन योर ब्लड। लर्ड, म तपाईँलाई धन्यवाद दिन्छु यो कचौराका लागि। यो तपाईँको रगत हो, नयाँ करारको, मेरो लागि तपाईँले बगाउनु भएको। यसमा तपाईँले आफ्नो सामर्थ र शक्ति राख्नुभएको छ, किनभने मैले सकिनँ तर तपाईँले सक्नुभयो। मेरो सबै वर्तमान भविष्य प्रत्येक अतीतको पापहरू तपाईँले मेटाउनु भयो, तपाईँले धोइदिनु भएको छ। अनन्तसम्म धर्मी र पवित्र मलाई बनाउनु भएको छ। येशूको नाउँमा आमेन। आउनुहोस् हामी सबैले ग्रहण गर्नेछौँ प्रभु उसलाई।